जय श्री हरि दर्शकवृन्द, स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको श्रावण महिनाको सिंह राशिको मासिक राशिफल लिएर तपाईँहरू सामु यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, सिंह राशि हुने मानवहरूका लागि यो श्रावण महिना के कस्तो बन्दैछ, तपाईँको ग्रह गोचर, तपाईँको भाग्यले तपाईँलाई कुन कुन क्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ र कुन कुन क्षेत्रमा केही सङ्घर्ष गराउनेछ, हामीले विशेष ग्रह गोचरका माध्यमबाट राशिफल तयार पारेका छौँ। दर्शकवृन्द, यदि कुनै क्षेत्रमा सानातिना बाधा अडचन समस्या आउँदैछन् भने के कस्ता उपाय गरेर अगाडि बढ्ने, उपाय समेत हामीले भिडियोको अन्तिमतिर राखेका छौँ। दर्शकवृन्द, भिडियोको सुरुदेखि अन्तिमसम्म हेरेर लाभ लिन सक्नुहुनेछ। ढिला नगरिकन प्रवेश गरौँ सिंह राशिको विशेष साउन महिनाको तपाईँकै मासिक राशिफल। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 साल को श्रावण महिना के कस्तो रहनेछ, विशेष ग्रह गोचर केलाउँदै गर्दा तपाईँका वैदेशिक लामो दूरीको यात्राका योजनाहरू ठप्प भएर बसेका छन् भने ती योजनाहरूलाई अगाडि बढाउनका लागि समय राम्रो देखिएको छ। विदेशमा रहेर काम कार्य गर्नेहरूले विशेष लाभ प्राप्त गर्न सक्नेछन् भने कार्यक्षेत्रमा केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँको स्वास्थ्य पक्ष र खर्चका कुराहरूमा चाहिँ बढी सतर्कता अप्नाउनु पर्ने महिना रहेको छ। त्यसो भए ग्रह गोचर अवस्था चाहिँ के कस्तो रहनेछ त हेरौँ। सिंह राशिका लागि सूर्य ग्रह 12 भावमा महिनाभरि रहनेछ। बुध ग्रह 5 गतेसम्म 12 भावमा, त्यसपछिको समय प्रथम भाव पुनः 12 भावमा नै आउनेछ। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव 15 गतेसम्म 12 भावमा रहनेछ, त्यसपछिको समय प्रथम भावमा गोचर गर्नेछ। मङ्गल ग्रहको गोचर स्थिति कर्म भावमा रहनेछ। यहाँ मङ्गल एक्लै हुँदाखेरि चाहिँ त्यति फलदायी नहुने हो, तर यहाँ मङ्गलले बृहस्पतिसँग कम्बिनेसन बनाउँदै गर्दाखेरि कर्म क्षेत्रका लागि केही सकारात्मक प्रभाव चाहिँ पार्नेछ। त्यसो भए अब तपाईँका लागि समग्रतामा कार्य व्यवसायिक सबै दृष्टिले के कस्तो रहनेछ त, यो साउन महिनामा वैदेशिक काम कार्यको क्षेत्रहरूबाट चाहिँ केही शुभ खबर तपाईँले प्राप्त गर्न सक्ने, वैदेशिक योजनाका कार्यहरूलाई अगाडि बढाउन सक्ने, खुसी लिँदै बढ्न सक्ने महिना बन्न सक्दिनेछ। त्यस्तै वैदेशिक काम कार्यहरू राम्रै रहनेछन् भने कार्य दृष्टिले यो महिना केही सङ्घर्ष चाहिँ गर्नुपर्ने अवस्था हो। सङ्घर्ष गरिए तापनि तपाईँले प्रतिफल भने केही मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ सूर्यको गोचर मात्र हेर्दै गर्दा चाहिँ आफ्नो स्वदेशमा काम गर्नेहरूका लागि त्यति फलदायी नहोला कि भन्ने महिना हो, र पनि मङ्गल र बृहस्पतिको योगको प्रभावले गर्दाखेरि कार्यक्षेत्रमा केही कठिनाई तपाईँले महसुस गर्नु परे तापनि, केही जटिलता महसुस गरे तापनि, सङ्घर्षका बावजुद तपाईँले सफलता भने केही मात्रामा प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। हुन त केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्छन्, जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्नुपर्ने समय रहेको छ। विवादास्पद कुराहरू पनि आइपर्न सक्ने समय रहेको छ। तपाईँ आफैले चाहिँ कुनै विवादित कुराहरूमा अगाडि सर्ने काम चाहिँ नगर्दा नै राम्रो हुनेछ। काम कार्य ढिला सुस्ती नै भए तापनि महिनाको अन्तिमसम्ममा तपाईँले केही प्रतिफल राम्रै मात्रामा हात पार्न सक्नुहुनेछ। र अर्को पक्ष भनेको चाहिँ कुनै दीर्घकालीन योजनाको क्षेत्रमा निरन्तर रूपमा मेहनत खर्चिँदै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने, कतै नयाँ जिम्मेवारीहरू पनि थपिन सक्ने महिना चाहिँ बन्दिनेछ। नयाँ जिम्मेवारीहरूलाई क्रमशः व्यवस्थापन गर्दै बढ्ने कोसिस तपाईँ आफैले गर्नुपर्ने समय रहेको छ। गलत सङ्गततर्फ तपाईँले ध्यान नदिनुहोला। कार्य वातावरणलाई चाहिँ तपाईँले आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। आफूभन्दा अग्रज बोसहरूसँग तपाईँले सकारात्मक व्यवहार गर्ने कोसिस गर्दा तपाईँका लागि राम्रो, अन्यथा कार्यपदको हानि नोक्सानी पनि पुग्न सक्ला, त्यो कुरामा सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। अरूको लहै लहैमा जथाभावी कार्यक्षेत्रमा नलाग्दा नै राम्रो हुनेछ। सामान्य रूपमा हेर्दै गर्दा केही कष्ट केही सङ्घर्ष भए तापनि तपाईँले यो महिनामा प्रतिफल भने हात पार्न सक्ने समय रहेको छ। भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा पनि सरिक हुँदै बढ्न सक्ने समय रहेको छ। त्यसो भए कार्यक्षेत्रलाई राम्रो बनाउनका लागि चाहिँ बडा बुजुर्ग व्यक्तित्वहरूको मार्गदर्शन लिएर अगाडि बढ्दा अझ राम्रो हुनेछ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा तपाईँका लागि विशेष के
कस्तो असर रहनेछ त शनि ग्रहको गोचर स्थिति हेर्दै गर्दा तपाईका लागि केही ढिला सुस्ती व्यवसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो तर तपाई कुनै विदेशसँग सम्बन्धित रहेर एक्सपोर्ट इम्पोर्ट सम्बन्धी व्यवसायिक क्षेत्रमा हुनुहुन्छ भने आयात निर्यात सम्बन्धीका कुराहरूमा चाहिँ केही सफलता केही खुसी पनि अनुभव गर्न सक्नुहुनेछ त्यस्ता कुराहरू रोकिएर बसेका छन् भने ती क्षेत्रहरूलाई चाहिँ अगाडि बढाउन सक्ने र मार्ग खुल्न सक्ने महिना देखिएको छ व्यवसायिक कारोबार जस्ता कुराहरूमा चाहिँ थोरै तपाईँले दिनलाई विचार गरेर मात्र अगाडि सर्नु आवश्यक देखिएको छ समग्र रूपमा व्यवसायिक क्षेत्र मध्यम देखिएको छ मेहनत गर्दै बढ्नुहोला आर्थिक आय आर्जनका दृष्टिले तपाईँका लागि यो साउन महिना के कस्तो रहनेछ त तपाईँको आय आर्जनको पक्ष विदेशमा रहेर काम गर्नेहरूले केही लाभ उठाउन सक्नेछन् भने स्वदेशमा काम गर्नेहरूका लागि तपाईँको आय आर्जनको पक्ष चाहिँ त्यति राम्रो देखिएको छैन जति सङ्घर्ष गर्नुहुन्छ नि मैले सङ्घर्ष त धेरै गरेँ तर प्रतिफल आर्थिक पक्ष भने त्यति राम्रो भएन भन्ने त्यो अनुभव चाहिँ तपाईँलाई हुन सक्ने महिना रहेको छ अर्को पक्ष भनेको चाहिँ तपाईँले जस्तो अनावश्यक फजुल खर्च भोगविलास जस्ता कुराहरूमा मन पनि रमाउन सक्ने महिना हो किनभने शुक्रको गोचर पनि बाह्रौँ भावमा रहनेछ त्यस्ता कुराहरूमा बढी फजुल खर्च भइदिन सक्नेछन् विशेष सतर्कता अपनाउनु पर्नेछ ती कुराहरूमा सजग रहनुहोला र पुरानो आर्थिक कारोबार गर्दा पनि तपाईँले सतर्कता अपनाउनुपर्छ सानातिना गडबडीहरू भइदिन सक्छन् वा अब्जसहरू पनि आइपर्न सक्ने महिना रहनेछ आर्थिक पक्षका दृष्टिले चाहिँ त्यति राम्रो देखिएन है अब शैक्षिक क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि के कस्तो रहनेछ त 1, 2, 3, 4, 5, 6, 7, 8 शैक्षिक क्षेत्रका दृष्टिले तपाईँका लागि समय त्यति राम्रो देखिएको छैन अलि बढी मेहनत खर्चिनुपर्ने समय रहेको छ अनावश्यक काम कार्यहरू नै रहनेले तपाईँले पढाइ क्षेत्रमा पर्याप्त समय जुटाउन नसक्नुहोला अभिरुचि केही कम भनिदिन सक्ने समय रहेको छ अन्य कुराहरूमा मन जानाले पढाइको क्षेत्र त्यति राम्रो नबन्न सक्ने महिना रहेको छ विद्यार्थी वर्गहरूले विशेष सजग रहनुहोस् मैले पढ्नै पर्नेछ भन्ने भावनाका साथ तपाईँले अगाडि बढ्नु आवश्यक रहेको छ अब स्वास्थ्य पक्षका दृष्टिले चाहिँ के कस्तो रहनेछ त स्वास्थ्य क्षेत्रका दृष्टिले विशेष तपाईँलाई यो महिना समय त्यति राम्रो छैन स्वास्थ्यमा अस्पताल खर्चहरू बढिदिन सक्ने समय रहेको छ चिसो सम्बन्धी कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्नेछ भने दीर्घ कुनै रोगहरू छन् भने त्यस्ता कुराहरू बल्झिन सक्ने वा वृद्धि हुन सक्ने योग रहेको छ त्यसैले स्वास्थ्य खानपिन आहार विहार जस्ता कुराहरूमा बढी सतर्कता रहने र वृद्ध वृद्धाहरूले त अझ सजग रहनुपर्ने समय रहेको छ पारिवारिक सम्बन्धका दृष्टिले चाहिँ तपाईँका लागि यो साउन महिना के कस्तो रहनेछ त बडा बुजुर्ग व्यक्तित्व वा घरका ठुला सदस्यहरूसँग चाहिँ त्यति तालमेल नमिलेको हो कि भन्ने अनुभव आफूलाई लाग्न सक्ने समय रहेको छ यद्यपि तपाईँको साना सदस्यहरूसँगको सम्बन्धलाई पनि राम्रै बनाउनु पर्नेछ नचाहँदा नचाहँदै परिवारजनबाट टाढिनुपर्ने अवस्था दूरी बन्न सक्ने अवस्था पनि रहेको छ यसलाई भन्छ बाध्यात्मक परिस्थितिले गर्दा परिवार आफन्तजनहरूबाट टाढिनुपर्ने अवस्था कतिपय केही कमी कमजोरीहरू आफूले गरिएला पारिवारिक समस्याहरूमा आफूले सहयोग नगरिएला त्यस्ता कुराहरूमा चाहिँ आफै सतर्क रहने हो अन्यथा पारिवारिक सम्बन्धको पक्षलाई नजिक बनाउने कोसिस चाहिँ तपाईँ आफैले गर्दै बढ्नुपर्नेछ प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा वैवाहिक सम्बन्धको पक्ष यहाँ केही त्यति राम्रो चाहिँ देखिएको छैन र तपाईँको प्रेम सम्बन्धको पक्ष पनि हेर्दै गर्दा सामान्य मनोरञ्जन भोगविलास भए तापनि कहिलेकाहीँ समस्याहरू आइपर्न सक्छन् विवादास्पद कुराहरू पनि आइपर्न सक्ने समय रहेको छ के कुरामा सम्बन्धको पक्षमा त्यसैले प्रेम र दाम्पत्य सम्बन्ध दुवै दृष्टिले तपाईँले अलि बढी समय दिएर बढ्ने कोसिस गर्नुहोस् भावना बुझेर बढ्ने कोसिस गर्नुहोस् कहिलेकाहीँ आकर्षक उपहारहरू आदान प्रदान गर्ने विश्वास जित्ने कोसिस गर्दै बढ्नुपर्ने समय देखिएको छ अब यात्राका दृष्टिले त मैले सुरुवाती समयमै भनिहालेँ कुनै लामो दूरीको यात्राहरू रोकिएका छन् भने ती यात्राहरूलाई पुरा गर्न सक्ने समय रहेको छ समग्रतामा हेर्दै गर्दा तपाईँका लागि साउन महिना चाहिँ मध्यम फलदायी समय रहेको छ थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस् भोगविलासका कुराहरूमा समय म्यानेजमेन्ट गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईँले केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ
अब यो महिनालाई विशेष चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् त हेर्दै गर्दा सिंह राशिका लागि 2 गते 3 गते 11 गते 12 गते 19 गते 20 गते 21 गते 29 गते र 30 गते यी दिनहरू त्यति राम्रा छैनन्। यी दिनहरूमा राम्रो कार्यको सुरुवात नगर्दा राम्रो लामो दूरीको यात्रामा सकेसम्म ननिस्कदनै राम्रो हुनेछ। अन्य दिनहरू सामान्य रूपमा राम्रो रहनेछन् भने महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 7 अङ्क शुभ रङ पहिलो रङ राम्रो रहेको छ भने कुनै शुभ कार्य वा यात्रामा अगाडि जाँदै बढ्दै हुनुहुन्छ भने तपाईँले दुर्गा भगवतीलाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रमा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। साउन महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।